Hi guys and welcome back to my channel. Sheila Chamling right. र आज चाहिँ म अनि मेरो हस्बेन्ड दुवैजनाको काम छुट्टी, त्यही भएर हामी चाहिँ आज हाम्रो एक हप्ताभरिको कामहरू आज निम्त्याउने छौं। जस्तै अब बैंक जाने अनि यहाँनेर चाहिँ वार्ड अफिसमा काम छ, सरकारी काम, अनि अलिकति शपिङ पनि गर्ने छौं। सो लास्टमा चाहिँ हामी तपाईहरुलाई बिरयानीको आइटम बनाएर देखाउने छौं अनि हामी चाहिँ खाने छौं। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र फेरि एउटा रिक्वेस्ट के छ भन्दाखेरि तपाईहरुलाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला। यो चाहिँ बैंक हो, सानो एउटा शाखा। यहाँ चाहिँ हाम्रो काम थियो, काम सकियो। अब हामी चाहिँ फेरि वार्ड अफिस गइरहेका छौं। ल अहिले हामी चाहिँ यहाँ अब नगरपालिकाको छौं। यहाँ हाम्रो काम छ अलिकति, त्यही भएर यहाँ भित्र चाहिँ भिडियो खिच्न मिल्दैन। बाहिरबाट यसो यहाँ चाहिँ मेन्टेनेन्स हुँदै रहेछ नगरपालिका। यहाँ यो चिबाकेनको खासीबासी सिटीको नगरपालिका चाहिँ यो हो। अब यहाँ हाम्रो काम सकेर फेरि अब हामी चाहिँ शपिङतिर लाग्छौं। बुढा जम। यो चाहिँ तोसियो खान भन्छ जापानिज भाषामा। लाइब्रेरी टाइपको के भन्छ, बुकहरू पढ्ने, अब हुन्छ नि बुकहरू राख्ने पढ्ने तोसियो खान चाहिँ लाइब्रेरी त भन्छ नि है नेपालमा बुढा, लाइब्रेरी। अनि यो फोन हेर्नु न, यो पब्लिक टेलिफोन है। यो जापानिजहरूले यति टेक्नोलोजीमा अगाडि बढिसकेको छ, तैपनि यो टेलिफोनलाई उसले हटाएकै छैन कि अहिलेसम्म पनि। हामी चाहिँ 7 पार्क हिँडेको मान्छे, तर एउटा यहाँ कोस्मो भन्ने एउटा डिपार्टमेन्ट स्टोर रहेछ। यहाँ पनि एकचोटि पछि हेरौँ, यही सामान पाउँछ भने। 7 पार्क नजाने भनेको, 7 पार्क भन्ने सपिङ सेन्टर हो। अब यही सामानहरू पाउँछ जस्तो छ। ए यहीँ पाउने रहेछ त नि, यहीँ पाउने रहेछ। अब हामी त नाना पार्क नजाने। यो बुक के पर्दैन, भारी त हुँदैन यहाँको सामान। सो अब हामी चाहिँ यहीँबाट सपिङ गर्छौँ है गाइज। यहाँ चाहिँ रक्सीको आइटम रहेछ, बियरको आइटम सबै। वाइन है 398। इटालीको इटालियन वाइन रहेछ, 398 येन। के खाने बुढा भन्नु ल। अब यो कोस्मोमा हामीले शपिङ गऱ्यौँ, यहाँ छ। अनि त्यहाँ बुढोको झोलामा पनि यहाँ पनि छ सामान। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। अब हामी घर जाने। बुढोको झोला नदेखाउँ, कस्तो राम्रो छ यो झोला होइन? मैले पो किनिदिनु पर्ने। किन मैले किनिदिनु तपाईँसँग? उहाँनिर के भन्छ अफिसर तपाईँ, अनि मैले किनिदिनु पर्ने। स्यालेरी खोइ, स्यालेरी खोइ भन्नु त। ल अब हामी घरतिर लाग्यौँ। यो चाहिँ बिरयानीको लागि बासमती चामल, यो चाहिँ मैले धोएर रेडी गरेकी छु। सो गाइस अब हामी बिरयानी बनाउन गइरहेको छौँ। यसमा चाहिँ म थोरै जिरा हाल्छु, थोरै जिरा हाल्नुपर्छ। यो चाहिँ अब बिरयानीको लागि चामल रेडी भयो। यसलाई चाहिँ म ग्यास राइस कुकरमा एकछिन पाक्ने गरी अन गरेर राखेँ। सो अब म चाहिँ बिरयानी बनाउन गइरहेको छु। यसमा मैले ग्यास अन गरेँ।
यहाँ तेल हाल्ने अनि यो चाहिँ मासु रेडी गरेको चिकन बिरयानी बनाउन लागेको अनि यहाँ प्याज काटेर रेडी छ अरु सामानहरु चाहिँ के चाहिन्छ त्यो चाहिँ म तपाईहरुलाई पछि बिस्तारै बताउँदै जाने छु अब कराई तातेको छ म चाहिँ यसमा प्याज हाल्दै छु जापानमा चाहिँ रातो प्याज खासै पाइदैन सेतो प्याज धेरै युज हुन्छ अनि सेतो प्याज मात्रै पाउँछ धेरै जस्तो रातो प्याज खोजेको भेटिनँ अनि यो सेतो प्याज हुन्छ यही प्याज ल्याएँ अब यसलाई चाहिँ एकछिन रातो हुने गरी फ्राई गर्ने खराउने अब चाहिँ यो प्याज ब्राउन कलरको भएको छ खालिएको छ अब यसमा चाहिँ 2 स्पुन अदुवा लसुनको पेस्ट हो तर यो चाहिँ हामीले अलरेडी अदुवा लसुन अनि जिरा पिसेर राख्यो हो यसलाई दिन्छु यस्तै 2 स्पुन जति लगाइदिएँ अनि एकदम ग्यास चाहिँ अलिकति लो हिट बनाउनुपर्छ सानो सानो गर्दै अब यो 2 मिनट जति फ्राई गरिसकेपछि यसमा चाहिँ अब फेरि चिकन हालिदिने चिकन चाहिँ यो लेग पिस र अर्को माथि मिक्स भएको छ लो हिटमा एकछिन पकाउने मासु यतिकै भएपछि चाहिँ अब यहाँ चाहिँ बिरयानी मसला यो हामी किनेर ल्याएको बिरयानी मसला हाल्ने प्याकेट खोलेर बिरयानी मसला हाल्नु अब यो यतिकै भइसकेपछि चाहिँ यसमा टमेटो पेस्ट हालिदिने टमेटो पेस्ट अनि नुन हालिदिने धुलो खोर्सानी पनि हालिदिन्छ यसमा पिरो मिठो हुन्छ नि अलिअलि अब यसलाई म एकछिन छोपिदिन्छु अब यो टमाटर मसलाहरू हालेर यतिको भएपछि चाहिँ यसमा अब दही हालिदिने दही हालेर चलाउने अनि त्यसपछि एकदम सानो ग्यास पारेर 20 देखि 25 मिनटपछि चाहिँ यसलाई छोपेर राख्नुपर्छ सो हाम्रो राइस चाहिँ यतिको भएको छ अब यो भातलाई चाहिँ यसरी खाजाको रूपमा बनाएको मैले अनि हामी यहाँ चाहिँ अहिले चाहिँ दिउँसोको 3 बज्न आँट्यो नि त अनि बिहान खाना खाएको भोक लाग्यो
सो हाम्रो खाजा बिरयानी चाहिँ रेडी भइसकेको छ। अब यहाँ टेस्ट गर्न गइरहनु भएको छ। म पनि खान गइरहेको छु। इतादाकिमास। मिठो। ओइसी। गाइस बिरयानी चाहिँ एकदमै मिठो भएको छ। अनि म चाहिँ मासु खाएर हड्डी गयो। एकदमै मिठो भएको छ। तपाईहरु पनि ट्राई गर्नु होला यस्तो तरिकाले। एकदमै मिठो छ। सो आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो?